तपाईले यो बेलामा सोच्ने के हो भने म के भन्छु मात्र हैन म कस्तो बन्न चाहन्छु र कुन नेपालको लागि काम गर्न चाहन्छु भविष्यमा डाक्टर बन्नुहुन्छ तपाईलाई त कसैले भन्दैन तर तपाईहरु मध्ये कयौंको सपना के हुन्छ भने आईटी इन्जिनियर म बन्ने हो डाक्टरसँग विवाह गर्ने डाक्टरसँग विवाह त गर्ने सपना पनि कयौंको हुन्छ तपाईले देखे जस्तै सपना त बिरगन्जकी सुनिता यादवले पनि त देख्नु भएको थियो तर तपाईहरुलाई थाहा छ नेपाल मैले दुईटा किन छ भनेको भने डाक्टरसँग बिहे नगरे पनि गाउँको सामान्य झोपडीमा बस्नेसँग बिहे गर्ने उहाँको साथी सही सलामत हुनुहुन्छ तर डाक्टरसँग बिहे गर्छु भनेर राम्रो पढे लेखेकी सपना देखेकी सुनिता यादव चाहिँ तिनै डाक्टर श्रीमानले दाइजोको कारण जलाइसकेर आज यो धरतीमा हुनुहुन्छ त्यसैले तपाईले सोच्दै गर्दा प्रश्न डाक्टरको होइन कस्तो डाक्टरको भन्ने तिनले बिहे गरेको डाक्टर डाक्टर मात्रै भए के असल डाक्टर भएको भए उनले श्रीमतीलाई प्रेम दिने थिए इमानदार प्रेम दिदै गर्दा समाजले राम्रोसँग ध्यान दियो दुईटै परिवारलाई दुईटै मनलाई दुईटै आत्मालाई भने भने जिन्दगी चल्छ नभए तपाईहरुलाई थाहा छ काठमाडौँको शिक्षण अस्पतालमा एकजना युवकको लास चार वर्षदेखि छ अजित मिजार नाम गरेको युवकको लास उनको दोष केवल यति हो कि उनले प्रेम गरे प्रेम गरे बापत उनले मारिनु पर्यो कान्तिपुर टेलिभिजनबाट हरेक बुधबार राति आइरहेको ऐना कार्यक्रमको प्रस्तुताको रूपमा मैले कार्यक्रम चलाउँदै गर्दा ती अजित मिजारको बाबा र आमासँग हिजो संवाद गर्दै गर्दा मेरो आँखाभरि आँसु यसकारण थियो किनभने एउटी आमा छोराको लास शिक्षण अस्पतालमा राखेर न्यायको लागि भौतारिरहनु भएको छ त्यसैले म राजनीतिक कार्यकर्ता हुँदै गर्दा अहिले ऐना कार्यक्रममा आफ्नै पनि ऐना हेर्दैछु अनि म यति भन्दैछु कि राजनीतिक परिवर्तन त भयो बाटोघाटो बिजुली निक्लिन थाले तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन बाटोघाटो बिजुली मात्रै होइन कुनै पनि छोरीले दाइजोको कारण जन्मनु नपरोस् कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस् हामीले चाहेको नेपाल त त्यो हो हामीले देखेको सपनाको नेपाल त त्यो हो त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ दसैँमा टिका लाउँदै गर्दा हजुरबाले हजुरआमाले आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नविसे गतिश्च पवने मानञ्च दुर्योधने भन्नुभयो भने नि तपाईँहरूले भनिदिनु होला तपाईँहरूले दिएको ठुलो ठुलो सपनाको भारीलाई त यसो बन भन्दै गर्दाखेरि म यसो बन भन्ने होइन केवल मेरो शिरमा हात राखिदिनुहोस् र भनिदिनुहोस् असल बन भनेर म जे बनाउँ जिन्दगीमा असल चाहिँ बन्न चाहन्छु त्यसैले आजको युवाले म आइटी इन्जिनियर बन्छु म डाक्टर बन्छु म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु बदलिएको नेपाली बन्छु असल बन्छु मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ र त्यो भन्दै गर्दाखेरि सँगैमा यो राजनीतिक दलको यो रातो झन्डा त्यो राजनीतिक दलको त्यो रातो झन्डा जति रातो हुनु जरुरी छ नि जति बलियो हुनु जरुरी छ नि त्यो सबैभन्दा बढी चन्द्र र सूर्य अङ्कित नेपाल देशको राष्ट्रिय झन्डा चाहिँ सयौँ ठुङ्गा पुर्खामी एउटै माला नेपाली भनेर मलाई विज्ञानको साथ बलियो बन्न जरुरी छ